हात्तीमन राइडमा चाहिँ राइडर हुन्छ राजेश कार्की, अर्को सनी विष्ट होइन, अनि अर्को चाहिँ मसु है। ल हात्तीमन राइड राजेश एउटा ट्रिक देखाइदेऊ यहाँ। राजेशले चाहिँ हामीलाई एउटा ट्रिक देखाउँछ है बिएमएक्समा, नयाँ ट्रिक होइन आजको हाम्रो नयाँ ट्रिक। दामी छ है, इन्भाइरोमेन्ट दामी छ, साइकल चलाएर आउँदैछ राजेश। हाम्रो राजेश सर आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् राजेश सरको कमाल, यो हो नि त तरिका बिएमएक्स चलाउनु तरिका यो हो नि त राजेश सर ओपी। चम्पादेवी हाइकिङ क्याम्प रेस्टुरेन्ट है दाइ, सुरेन दाई, हेलो दाई, सुरेन दाई है, राम दाई हुनुहुन्छ यहाँ। अन्त हाम्रो चाहिँ हाइकिङ भन्दा पनि हाम्रो ट्रेल चाहिँ यताबाट सुरु हुन्छ, त्यहाँबाट पुग्छ हामी त्यहाँ आफ्टर, त्यहाँबाट माथिबाट यहाँनिरसम्म आज बाटो बनाउँछ। चम्पादेवी हाइकिङमा चाहिँ रास पानी खाँदै हुनुहुन्छ त्यहाँबाट कहाँ राइडर, अर्को राइडर चम्पादेवी हाइकिङ क्याम्प हाम्रो दाईहरूको रामदाई जहिले हुन्छ यहीँ भेट्दाखेरि हुन्छ होइन। क्याम्पहरू केही गर्नु पर्यो राइडर, बाँसबारीको राइडर हो। आइन्छ कि कार्यक्रम भइरहेछ होइन चम्पादेवी हाइकिङ रेस्ट क्याम्प, एकदम राम्रो छ है गाइस। सबैजना केटाहरू वाइ गाह्रो भयो है, साइकल उकाल्दा उकाल्दा केटाहरू आउँदैछन्। बाटो त पानीले लास्टै खत्तम बनाएछ है, कसरी आउने हो ढुँड्नु बाटो आइज है, गाह्रो छ बिएमएक्स अझै। यो हेर्नुहोस् काठमाडौँको शोभा साइड है, लगाएर के हो यतापट्टि रहेछ धरा त देखिन्छ, देखिँदैन सानो देखिँदैछ। ल आज भिउ चाहिँ त्यति राम्रो छैन, दाईहरू दाई हुनुहुन्छ तल, अनि भाइ आउँदैछ। आज चाहिँ होस् अलिकति रफै छ बाटो, अलिक केयरफुल भएर चाहिँ चलाउनु पर्ने हुन्छ। काम पनि मजाको लाग्यो। ल आइज ओइ आऊ राजेश, दाई पनि आइरहनु भएको छ है। आज दाइले चाहिँ साइकल नचलाउनु भन्नुभयो, खै किन हो त्यस कारणले गर्दा हामी तिनजनाले चाहिँ राइड हान्छौँ आज। हाम्रो भाइहरू चाहिँ बल्ल बल्ल उक्लेका छन् है पसिनाले समी भाइ कस्तो भइरहेछ फेरि राजेशहरूमा पसिना बिएमएक्स त लास्ट गाह्रो हुन्छ है राजेश। कहिले हान्यो हान्नु त अलिकति यति त चलाउने, त्योभन्दा माथि छैन। राजेश सर राइड हान्नुहुन्छ आज, कस्तो छ आज? एकदम कुल हो। ल ठिक छ, ल हाम्रो इन्डियाबाट आउनुभएको दाइ गफैमा मात्रै दाइ है, कामको कुरा भएको आएको अरू केही हुँदैन। हिउँ चाहिँ एकदमै मनपर्ने, इन्डियाबाट आएको भएर हो कि के हो है, हिउँ एकदमै मनपर्ने। ल हिउँ पनि त्यस्तै छ है, अझै माथि जाउँ, माथि गएपछि हिउँ देखिन्छ होइन, यहाँ भन्दा नि। हाम्रो फ्ल्याग झन्डा ट्रेलमा चाहिँ हिँड्ने छ है, झन्डा ट्रेलको स्टेपमा चाहिँ उयो साइकल बोकेर एकदम डेडिकेटेड क्या ऊ। अब हामी रायस त्यति छैन होइन, रायसको चाहिँ उसले गर्ने कुरा गर्ने नै होइन, उसले त्यस्तो काम चाहिँ होइन, ऊ चाहिँ एकदम डेडिकेटेड क्या साइकल भनेपछि लास्टै क्या त्यस्तो छ है। ल हाम्रो झन्डा है अलमोस्ट अब कम्प्लिट हुन लागिसक्यो यो झन्डा पनि, यहाँबाट भन्दा पनि अलिकति टाढा हाम्रो अब त्यहाँ तलबाट हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ है। भ्यू पनि हेर्नु, भ्यू त अब काठमाडौँको भ्यू हो, काठमाडौँमा घर छ हामीलाई के कड्ड हट छ। उभिसक्यो केटो, लाग्नु पऱ्यो हामी पनि। कडा बोके हात केटा हो आयो अब अलमोस्ट। अब यताबाट हात्ती भाग्नुबाट हात्ती पनि छ है हाम्रो। यो बाँसबारी के पार्क भन्दै थियो बिर्सेँ मैले यार, ट्रेडियन्ट भने के हो दाइ? ट्रिडेन्ट पार्क भने के हो? ट्रिडेन्ट बाँसबारी त्रिशुल ट्राइडेन्ट
ल ट्राइडेन्ट भनेपछि तिर्सुल हाम्रो यहाँ कति फिटको बन्दैछ भने चाहिँ त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन हाम्रो समीप भाइ। यतिको भ्यू त होइन जस्तो लाग्छ त छैन नि। ल हाम्रो समीप भाइ भ्यू दिस इज द भ्यू फ्रम ट्रिडेन्ट पार्क है। हाम्रो चाहिँ त्रिशुल बन्ने अलमोस्ट अब सकिन लाग्यो। यहाँ त्रिशुल बन्ने कुरा थियो है। बाँसबारी ट्रिडेन्ट पार्क गुगलमा गएर सर्च गर्दाखेरि नि हजुरहरूले देख्न सक्नुहुन्छ झन्डा र ट्रिडेन्ट पार्क होइन। यो चाहिँ त्रिशुल भयो हाम्रो टक्क लाग त्रिशुल। यहाँ माथि बस्छ त्यहाँ यताबाटै हेरिने टक्क लगाएर उताबाट देखिन्छ यो जुन जुन ठाउँ छ त्यो ठाउँबाट सर देखिन्छ। समीप भाइ राइडर एकदम खतरा राइडर है। उसलाई चाहिँ सक्दैन कसैले पनि। यहाँ चाहिँ हामी तिनजनामा कसैले पनि सक्दैन। कडा राइडर हो। दाइले नि अलिकति राइड हाल्नु भएको रहेछ। ठिक छ माथि लाग्ने होइन हामी अब। ल राइस पनि हालिरहेछ। राइस एक्लै हो फेरि सोलो राइडर। यहाँ दोस्त पनि हुनुहुन्छ काम गर्नलाई है। बसिरहनु भएको छ। र यो कहिले सकिन्छ होला अब? यो माथि हालेर पुरै सकिन्छ? अझै 1 महिनापछि? ए ल 1 महिनापछि चाहिँ रेडी हुन्छ अरे ल अलमोस्ट है। घुम्न आउनु सक्नुहुन्छ। त्यसपछि चाहिँ घुम्न आउनु सक्नुहुन्छ होइन। रेडी त अहिले अलमोस्ट अब रेडी हुनु जस्तो लागिसक्यो। अलिकति बाँकी छ लास्टको टुप्पो मात्रै हाल्नुलाई। ल अब हामी फेरि हाम्रो ट्र्याकतिर लाग्यौँ। पानी परेर है बिजोकै भयो कि ट्रेल माथि जान पनि पाएन भने चाहिँ। अब यहाँ बुद्ध चाहिँ बन्दैछ है पार्कमा। हामी यहाँ बसिरहेको छौँ। एकछिन पानी भयो चाहिँ हामी तल लाग्छौँ होला। आज खासै कामहरू गरिएन। निराश हुनुहुन्छ आज चलाउनु पाइएन भनेर है। आज के भयो त राजेश? बिजो भयो अनुहारै कालो भइरहेछ। सरको झन् पुरै मुड अफ भयो आज। आज चाहिँ अब हामी घर फर्किनु लाग्यो होइन। भोलि चाहिँ अलिकति हामी बाटो बनाउँछौँ। त्यसपछि आज अलिक गाह्रो भयो। हेलो इजी है इजी राइस आऊ तिमी पनि। राइस बिस्तारै है। कच्चा राइडर है राइस हाम्रो। राइस एकदमै कच्चा राइडर एकदमै कच्चा क्या। भाइहरू यहाँबाट माथिबाट आए अहिले पानी परेकोले अलिक गाह्रै गरी तलसम्म आएर स्थिति हो यो। सन्जय भाइ कस्तो छ त? ट्राइडेन्ट पार्कबाट झर्दैछ भाइहरू। बाटो चाहिँ साह्रै चिप्लो छ। चाहिँ राइड गरेर आएर चाहिँ बसुबर गरेर भेटेर राख्ने कार्यक्रम भइरहेको छ। 3टा साइकल 3टा पारातिर धोयो है। अब चाहिँ ठिक हुन्छ राखेर बेस्ट गरिन्छ। नयाँ गरेर हामी पनि बेस्ट भइन्छ होइन होइन त। अनि भोलिलाई हुन्छ होइन त। अब आज हिजोले गरेर ल्याङ भोलि पानी परेन भोलि पानी शनिबार पानी पनि हाल्दा चाहिँ कति त अवस्थामा छ राखेँ ल राखेँ साइकल राख्यो उयो राख्यो गाइस। अब यति नै हो हाम्रो भिडियो होइन। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले फेरि नागेश्वर ट्रेलको चाहिँ आउनेछौँ। आजको हाम्रो भिडियो चाहिँ बाँसबारी ट्रिडेन्ट पार्कको चाहिँ अलिकति एक्सप्लोर गऱ्यौँ। यति नै हो गाइस। ल गाइस।